अस्ति भर्खरै एउटा चाहिँ सांसदले नै भन्नुभयो 8 खरब त नेपाली नोटै गायब भयो भनेर भन्नुभयो। त्योभन्दा केही दिन अगाडि नै फेरि गभर्नर साहेबले के भन्नुभयो नि विश्वबाट कलेक्सन भएर बसेका हाम्रा चाहिँ अन्तर्राष्ट्रिय डलर त्यो डलरै हामीसँग छैन गायब भयो भनेर भन्नुभयो। डलरै गायब भयो। गभर्नरले त्यसो भन्नुभयो। गभर्नरले नि त्यही शब्द भनेर गभर्नरको यथा शब्दमा मैले त्यो दोहोऱ्याएर मैले बोलेको। गभर्नरको काम के त? गभर्नरको काम चाहिँ क्रिप्टोमा लगानी गर्न खुल्ला गरिदिने, 38 करोडसम्म लगानी हुन्जेलसम्म नसमात्ने, अनि डलर गायब भयो भन्ने बस्ने होइन। त्यो त अब गभर्नरजीले चाहिँ त्यो बुझ्नुपर्ने कुरा हो। 8 खरब हराए भनेर चाहिँ गभर्नरजीकै मुखको सामुन्नेमा राखेर प्रतिपक्षको चाहिँ सांसद पोखरेलजीले बोल्नु भएको छ। 8 खरब रुपियाँ अर्थ मन्त्रालयमा बसेर फुटेजै आउट गरेर मैले काम गरेँ। त्यो त तपाईँको हिजोको चाहिँ जङ्गलमा बस्दाखेरिमा तपाईँको क्यामेरा अफ गराएर होइन टेलिफोनको तार काटेर त्यस्तो गरेको जस्तो चाहिँ स्वभाव जस्तो देखिन आयो। अर्थमन्त्री भइसकेपछि पनि जङ्गली स्वभाव देखाए भन्न खोज्नुभयो त? होइन, त्यो चाहिँ तपाईँको तमाम बाहिर सडकमै भन्न थालिसके। जङ्गली स्वभाव देखाएर उहाँले चाहिँ मुसाले काट्यो भन्ने, कहिले चाहिँ मैले चुनाइदिएँ भन्ने, कहिले डिलिट गरेँ भन्ने त्यस्ता शब्द प्रयोग गर्न नहुने थियो। हिजोकै चाहिँ आन्दोलनमा घुमिएका व्यक्ति पनि नजाने, आफूले पनि पनि नजाने व्यक्तिले पनि गोली चलाउन जाने व्यक्तिलाई चाहिँ तपाईँको अर्थतन्त्रमा सल्लाहकारमा राख्नुहुन्छ भने उहाँको अर्थनीति त योभन्दा बेहतर त के हुनसक्छ? जनार्दन शर्मालाई राजीनामा माग्नुपर्ने ठाउँमा उहाँले राजीनामा माग्नु सक्नु भएन र त्यहाँबाट चाहिँ निलम्बन गर्न सक्नु भएन भने प्राइम मिनिस्टरले पनि राजीनामा दिनुपर्छ भनेर त्यो हाम्रो जोरदारको माग। सञ्चार मन्त्रीले केही नराम्रो बोल्दारमा सञ्चार मन्त्रीकै टेबलबाट उहाँलाई हत्कडी लगाएर थुनिया होइन र यही व्यक्तिहरू होइन र? शरद सिंह भण्डारले रक्षा मन्त्री हुँदामा त्यही व्यक्तिमै होइन र? देशद्रोही केसमा हालेर उहाँलाई चाहिँ निलम्बन गरेको व्यक्ति उहाँ पनि होइन र? उहाँहरू चाहिँ नि सानो वर्ग परे, यी चाहिँ ठुला वर्ग परे। ठुला वर्गले जे गरे पनि हुन्छ र त्यो हुन सक्दैन। जनार्दनजीले पनि र प्राइम मिनिस्टरले पनि यसको चाहिँ सजायको भागीदार चाहिँ हुनैपर्छ। सजायको भागीदार पनि हुनुपर्छ। यसरी निमुखा वर्गलाई मारेर ठुला वर्गलाई चाहिँ हत्याएर आफ्नो पोल्टो भर्ने काम गर्नुभयो भने त्यो देशद्रोही केसै लाग्छ उहाँहरूलाई। देशद्रोही केस लाग्नै पर्छ कि तिमीलाई खाने दिन आउँदैछ, त्यसले गर्दा खान नपरोस् है, पहिले सजगता अपनाऊ। दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग शेयर बजार लगानीकर्ता तथा विश्लेषक नानीबाबु खरेलजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। यहाँलाई पनि धेरै धेरै शुभकामना छ। यति बेला अर्थमन्त्री जनार्दन शर्माको चौतर्फी आलोचना भइरहेको छ। विशेष गरी अर्थ मन्त्रालयसँग माग गरिएको CCTV फुटेज 13 दिनमै डिलिट भइसकेको पत्र चाहिँ अर्थ मन्त्रालयले पठाए पछाडि त्यो CCTV फुटेज किन डिलिट गरियो, कसले डिलिट गर्यो भनेर निकै उपशङ्काहरू उब्जिएका छन् होइन। CCTV फुटेज दिनको लागि आनाकानी गरे पश्चात चाहिँ जुन एलिगेसन अर्थमन्त्रीमाथि लागेको थियो बजेटमा हेरफेर गर्नको लागि कुनै व्यावसायिक घरानालाई फाइदा हुने हिसाबले जुन हेरफेर गरियो त्यहाँ चाहिँ अनाधिकृत व्यक्ति प्रवेश गराएर गरियो भन्ने एलिगेसन यो सम्भवतः सत्य हो भन्ने आकलनमा धेरै मान्छेहरू पुगेका छन् होइन। अब हिजो युवा सङ्घले त अर्थमन्त्रीको राजीनामा पनि मागिसक्यो होइन, तर पनि माओवादी केन्द्रले अर्थमन्त्रीको राजीनामाप्रति कुनै चासो देखाएको छैन होइन। अब यहाँहरू चाहिँ के भन्नुहुन्छ? तपाईँहरू सेयर बजार लगानीकर्ता होइन, अर्थमा विशेष चासो राख्ने मान्छेहरूले अर्थमन्त्रीको यो हरकतलाई कसरी लिनु भएको छ? उहाँ अब देशको एउटा अर्थतन्त्रको चाहिँ नि अर्थमन्त्री भइसकेको व्यक्ति यस्तो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय जगतको मूल्याङ्कनले हेर्दाखेरिमा भन्नु हो भनेदेखि त उहाँले त त्यही दिन नै जब प्रतिपक्षले राजीनामा मागेकै दिन उहाँले दिइसक्नुपर्ने हो। त्यसमा पनि विगतमै पनि पार्टीकै अध्यक्षले पनि उहाँलाई तपाईँमाथि अलिकति दोषारोपण भएकोले गर्दा तपाईँ चाहिँ नि सफाया भन्दा पनि तपाईँले इमिडिएटली इज्जतको साथसँग राजीनामा दिनु नै उचित हुन्छ जस्तो मलाई लाग्छ भनेर पार्टीको अध्यक्षले पनि भनिसक्नुभयो। त्यसपछि फेरि गएर अहिले नाराबाजी पनि हुन थाल्यो, पटक सडकमा पनि आएर। यदि हजुर प्राइम मिनिस्टरले पनि असक्षम तरिकाले नै अर्थमन्त्रीको राजीनामा माग्नुपर्छ, असक्षम जस्तो देखिया कारणले गर्दाखेरिमा उहाँले चाहिँ किनभने आफ्नो फुटेज पनि 13 दिनको दिनमा मैले उडाइसकेँ, काटिसकेँ भनेर उहाँले त्यस्तो बोल्नु चाहिँ नि अलिकता चाहिँ अनुचित देखिन्छु मैले। किन अनुचित देख्छु भने यो त वर्षौँ वर्ष धेरै पुस्तासम्मको सदनमा पनि कसैले माग्यो भने दिनुपर्ने चिजमा मैले चाहिँ यो डिलिट गरेँ भन्ने कुराहरू आउँदैन। एउटा पत्रकारले पनि तपाईँको एउटा क्यामेराले फोटो खिचेको त्यो पनि तपाईँको कति समयसम्ममा माग गर्दामा उहाँले पुरा गर्न सक्नुहुन्छ भनेदेखि उहाँले त अर्थ मन्त्रालय त एउटा देशको मेरुदण्ड भएको व्यक्तिले त्यस्तो गर्नु भनेको अर्थतन्त्रलाई तपाईँको धेरै धाराशाहीमा लानु हो। त्यसले गर्दा उहाँको इमिडिएटली
प्राइम मिनिस्टरले पनि राजीनामा दिनुहोस् भनेर मागिसकेका हुनाले गर्दा हामी तमाम शेयरधनले पनि उहाँ सफाई पाउनलाई इज्जतदार व्यक्ति भएकोले गर्दा उहाँले चाहिँ इमिडिएटली राजीनामा दिनु नै उचित हुन्छ। राजीनामा नदिएर उहाँलाई चाहिँ नि तपाईँले चाहिँ इमिडिएटली चाहिँ कारबाहीको भोग्नुपर्छ भनेर माग पनि आइसकेको छ। कारबाही भोग्ने कुरा आफ्नो ठाउँमा छ, तर उहाँले चाहिँ राजीनामा दिएर बाहिर बस्नु उचित हुन्छ जस्तो मलाई लाग्छ। अब नेपालको कानुनले नै सिसिटिभीको फुटेज चाहिँ 3 महिनासम्म होइन, यसरी सरकारी निकायका फुटेजहरू 3 महिनासम्म सुरक्षित राख्नुपर्ने प्रावधान रहेछ। त्यति हुँदाहुँदै पनि 13 दिनमै चाहिँ फुटेज डिलिट भइसक्यो भनेर जवाफ पठाउनु यो कमजोरी मात्रै हो कि सुनियोजित पनि हो, सुनियोजित हरकत? होइन, यसलाई कमजोरी भनेर त हामीले मूल्याङ्कन गर्न मिल्दैन। उहाँले पढाएको स्कुलमा पढेको विद्यार्थी हामी त, उहाँले सिकाएको सिप्ने हामी उहाँकै जनता पनि पऱ्यौँ होइन। उहाँलाई हामीले नै दिएको चाहिँ नि व्यवसाय गरेर बुझाएको ट्याक्स असुली गर्ने संस्था पनि उहाँ नै पर्नु हो। उहाँकै निर्देशन, उहाँकै छारिया बस्ने व्यक्ति पनि हामी परेले गर्दाखेरिमा उहाँले चाहिँ नि यो चाहिँ अपारदर्शी शब्द प्रयोग गर्नुभयो। उहाँले पारदर्शी शब्द प्रयोग गर्नु भएन। 12 बजे राति चाहिँ नि कुनै एउटा व्यापारीलाई अर्थतन्त्रको बजेट घोषणा गर्ने दिनमा राति 12 बजे लगेर त्यस्तो गर्नुहुन्छ, त्यो व्यापारीलाई चाहिँ मोटाउने काम गर्नुहुन्छ भनेदेखि त्यहाँ त कुनै ठुलो रकम धन रकमको चलखेल भएको भन्ने किसिमको चाहिँ नि आकलन बाहिरबाट पनि गरिरहेको छ भने भित्रबाट पनि गरिरहेको छ भने अहिले चौतर्फी अन्तर्राष्ट्रिय जगतले पनि गर्न थालेपछि हाम्रो देशको इज्जत बचाउनलाई, पार्टीको इज्जत बचाउनलाई, देशको अर्थतन्त्रको इज्जत बचाउनलाई पनि उहाँले चाहिँ के गर्नुपर्छ भने इमिडिएटली राजीनामा दिनुपर्छ। राजीनामा नदिँदाखेरिमा उहाँलाई फेरि अनेक किसिमको चाहिँ शङ्कास्पदको घेराले हेर्ने भएले गर्दा उहाँलाई फेरि कारबाहीको दायरामा लानुपर्छ भन्ने किसिमको कुराहरूमा बारे सडकमा उत्रिन थालेले गर्दा उहाँले चाहिँ इमिडिएटली राजीनामा दिनु नै उचित देख्छु। उहाँको चाहिँ गलती चाहिँ नि उहाँले जानेर गर्नुभयो नजानेर गर्नुभयो या आर्थिक प्रलोभनमा परेर गर्नुभयो त्यो चाहिँ उहाँले पुष्ट्याउनु पर्ने कुरा आउँछ। उहाँले पनि सफाई दिनुपर्ने स्थिति त आउन सक्ला, किनभने त्यसै चाहिँ तपाईँको राजीनामा दिए भरमा मात्र पनि नहुन सक्छ। त्यसले गर्दा उहाँले पनि प्रस्ताउनु चाहिँ पर्छ, किनभने मैले अर्थ मन्त्रालयमा बसेर फुटेजै आउट गरेर मैले काम गरेँ। त्यो त तपाईँको हिजोको चाहिँ जङ्गलमा बस्दाखेरिमा तपाईँको क्यामेरा अफ गराएर होइन, टेलिफोनको तार काटेर त्यस्तो गरेको जस्तो चाहिँ नि स्वभाव जस्तो देखिन आयो। त्यो चाहिँ स्वभाव चाहिँ नि हिजो जङ्गलमा 10 वर्ष जनयुद्धमा भएको चाहिँ नि स्वभावलाई यहाँ ल्याएर चाहिँ नि देशको अर्थतन्त्रको चाहिँ ढुकुटीमा बसेर होइन, सत्तामा बसेर सत्ताको चाहिँ त्यो त अरू पब्लिकले त के भन्छ भने हाम्रो अभिभावकै मतियार भयो भन्ने अर्थमन्त्री भइसकेपछि पनि जङ्गली स्वभाव देखाए भन्न खोज्नुभयो त? होइन, त्यो चाहिँ तपाईँको तमाम बाहिर सडकमै भन्न थालिसके। जङ्गली स्वभाव देखाएर उहाँले चाहिँ मुसाले काट्यो भन्ने, कहिले चाहिँ मैले चुनाइदिएँ भन्ने, कहिले डिलिट गरेँ भन्ने त्यस्ता शब्द प्रयोग गर्न नहुने थियो देशको अर्थतन्त्रको अभिभावक बनेर होइन। आज चाहिँ नि उहाँले चाहिँ ठुलो गल्ती गर्नुभयो। त्यो गल्तीलाई चाहिँ उहाँले पश्चाताप भोग्दै मैले चाहिँ गरेको कमजोरीलाई मैले सफाया कुन किसिमले दिनुपर्छ त्यो हिसाबले दिन्छु भन्ने किसिमको कुराहरू उहाँले गर्दै उहाँलाई कारबाहीको दायरामा ल्याउने कुरा पनि आइसकेको छ बाहिर। अनि एउटा सञ्चार माध्यममा मैले पढेअनुसार चाहिँ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले स्पष्टीकरण सोद्धाखेरि चाहिँ मैले सहयोग लिएको हुँ, मलाई करको बारेमा त्यति जानकारी थिएन, त्यसकारण कर हेरफेरमा चाहिँ मैले सहयोग चाहिँ लिएको हुँ भनेर उहाँले स्वीकारोक्ति चाहिँ गर्नुभएको छ अरे। अझै पनि माओवादी केन्द्र ढाकछोपमै लागेको छ, अर्थमन्त्रीको राजीनामा माग्ने पक्षमा चाहिँ माओवादी केन्द्र पुगेको छैन होइन। यो करको बारेमा जान्दै नजान्ने होइन, अब एउटा के विषय पढेको के विषयमा जनयुद्ध गरेको व्यक्तिलाई ल्याएर अर्थमन्त्री बनाइदिएर देशको अर्थतन्त्र यसरी डामाडोल गर्न पाइन्छ भने होइन। यो हेर्नुहोस् त, हामी घाँस टिप्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। बारम्बार भनिरहेको छु यो शब्द। आज हाम्रो तलब बढ्दैन, हेर्नुहोस् हरेक कुरा बढ्छ। पेट्रोलको भाउ बढिसक्यो, तेलको भाउ बढिसक्यो होइन, नुनको भाउ, सुनको भाउ, हरेक भाउ बढ्छ, तर हाम्रो तलब बढ्दैन। कसरी खाने अब हामीले? होइन, उहाँले त खै पार्टीले किन इमेज चाहिँ आफ्नो बर्बाद गर्दैछ, पार्टीको अध्यक्षले किन त्यस्तो सोच्नु भएन। मैले पनि नजाने मान्छे एउटा व्यावसायिक वर्गलाई चाहिँ मैले आर्थिक मामलामा सल्लाहकार लिन्छु भनेर राति 12 बजेको अवस्थामा ल्याएर भित्र प्रवेश गराउने चोर बाटोबाट भने यो चाहिँ तपाईँको सरासर उहाँलाई गलत हो र उहाँले गलत पुष्टि गर्दै मैले चाहिँ क्षमा याचना गर्दै उहाँले राजीनामा दिनुपर्ने उचित हुन्छ। यदि उहाँले राजीनामा नदिएमा चाहिँ नि तमाम जनता नै आजको भन्नुपर्दाखेरिमा राज्यमा बसेर निकायको न्यायालय भनेको त अदालतभन्दा पनि ठुलो अदालत त जनता नै हो। जनता ठुलो अदालत, त्यसपछि मात्रै अदालत हुनसक्छ, त्यसपछि मात्रै व्यवस्थापिका र कार्यपालिका हुनसक्छ भनेर उहाँकै शब्दमा मैले सापट गर्दै भनेको शब्द हो यो। किनभने उहाँ जस्तो व्यक्तिले त्यस्तो मैले पनि नजाने व्यक्ति मैले आज गएर यसरी चाहिँ नि एउटा व्यवसायको सपोर्टिङमा म काम गरेँ भने व्यावसायिक होइन, हामी जस्तो व्यावसायिकहरूलाई पनि सहयोग माग्नुहोस् न। तपाईँले बुद्धिजीवी वर्गको र सेयरमा चाहिँ डिग्री हासिल गरेको व्यक्तिसँग चाहिँ तपाईँको
अनुभवलाई चाहिँ तपाईँ सेयरिङ गरेर बाहिरी सल्लाह लिनु पर्यो। भित्र अर्थ मन्त्रालयमा बसेर संवेदनशील क्षेत्रमा बसेर उहाँको छोरो म किन्न हौँ, उहाँको ज्वाइँ म किन्न हौँ, उहाँको म काका किन्न हौँ, मामा किन्न हौँ, हामीलाई भित्र प्रवेश गर्ने त्यतिखेर चाहिँ संवेदनशील क्षेत्रमा प्रवेश गर्ने मनाइ नै छ। त्यस्तो हुँदाहुँदै पनि आफ्नो कार्यक्षेत्रमा एकदमै सक्सेसफुल व्यक्तिहरूलाई राखेर सल्लाह लिनुपर्ने ठाउँमा हिजोकै चाहिँ आन्दोलनमा घुमिएका व्यक्ति, पनि नजाने आफूले पनि पनि नजाने व्यक्तिले पनि गोली चलाउन जाने व्यक्तिलाई चाहिँ तपाईँको अर्थतन्त्रमा सल्लाहकारमा राख्नुहुन्छ भने उहाँको अर्थनीति त योभन्दा बेहतर त के हुनसक्छ। र त्यही शब्दमा चाहिँ नि हिजो गभर्नरले भन्नुभयो के भनेदेखि यो चाहिँ नि नेपाल पनि अहिले श्रीलङ्काभन्दा पनि अलिकता बढी नाजुक अवस्था हुँदैछ, किन भनेर उहाँले उच्चारण गरेर भन्नुभएको छ त भनेर मैले अहिले धेरै अध्ययन गरेर भन्न थालेपछि अस्ति भर्खरै एउटा चाहिँ सांसदले नै भन्नुभयो, भूपू सांसदले नै भन्नुभयो के भन्नुभयो भने 8 खरब त नेपाली नोटै गायब भयो भनेर भन्नुभयो। त्योभन्दा केही दिन अगाडि नै फेरि गभर्नर साहेबले के भन्नुभयो भने विश्वबाट कलेक्सन भएर बसेका हाम्रा चाहिँ अन्तर्राष्ट्रिय डलर, त्यो डलरै हामीसँग छैन, गायब भयो भनेर भन्नुभयो। डलरै गायब भयो। अन्तर्राष्ट्रियको जति पनि देशबाट हामी कहाँ भएको डलरहरू त्यो सबै डलर गायब भयो भने उहाँले शङ्का गर्नुभएको, जुन शङ्का गर्नुभएको थियो गभर्नरले त्यसो भन्नुभयो। गभर्नरले नि त्यही शब्द भनेर गभर्नरको यथा शब्दमा मैले त्यो दोहोऱ्याएर मैले बोलेको। गभर्नरको काम के त? गभर्नरको काम चाहिँ क्रिप्टोमा लगानी गर्न खुल्ला गरिदिने, 38 करोडसँग लगानी हुन्जेलसँग नसमात्ने, अनि डलर गायब भयो भन्ने बस्नु त्यही होइन। त्यो त अब गभर्नरजीले चाहिँ त्यो बुझ्नुपर्ने कुरा हो। मलाई ज्यानको असुरक्षा भएको कारणले गर्दा मैले चाहिँ यो मेरो कार्यभारलाई चाहिँ फलानुलाई मैले जिम्मा लगाएर म चाहिँ घरमा बसेको छु भनेर पहिला विज्ञप्ति पनि उहाँले जारी गर्नुभयो। विज्ञप्ति जारी गरेर पनि दुईपल्ट विदेश पनि सरी गर्नुभयो, फर्केर आएर पनि तपाईँको यस्तो गर्नुभयो, अहिले पनि आएर तपाईँको विभिन्न खण्डन कुरा गर्नुभएको छ। उहाँहरू दुईवटाको चाहिँ नि सौता जस्तो चाहिँ स्वभाव देखाउनु भएको छ। किनभनेदेखि त्यो भाव भइसकेको कुरालाई चाहिँ प्रष्ट रूपमा जनताको सामने नदर्शाइदिने, आज चाहिँ यहाँको 8 खरब रुपियाँ हरायो भनेर प्रतिपक्षको व्यक्तिले आएर बोलिदिएपछि मात्रै प्रष्ट बाहिर निस्किने। 8 खरब रुपियाँ साँच्चै 8 खरब हरायो भनेर चाहिँ गभर्नरजीकै मुखको सामुन्नेमा राखेर प्रतिपक्षको चाहिँ सांसद पोखरेलजीले बोल्नु भएको छ। 8 खरब रुपियाँ नाम के हो? शङ्कर पोखरेलजीले उहाँले भन्नुभएको छ सदनमा बसेर 8 खरब हरायो भनेर। कसरी हरायो त? अनि फेरि गएर गभर्नरजीकै मुखबाट बोल्नु भएको छ कि पनि अन्तर्राष्ट्रिय डलर चाहिँ हाम्रो देशमा कति पनि छैन, सबै हरायो भनेपछि यहाँ कति ठुलो सङ्कट परिरहेको छ। त्यस्तो सङ्कटमा बसेर उहाँले म पनि जान्दिनँ भनेर भन्ने व्यक्ति अर्थमन्त्रीमा बस्नुहुन्छ भने पार्टीको अध्यक्षले त्यस्तै व्यक्तिलाई छानेर राख्नु भएको हो कि उहाँले जान्दै पनि मै त्यो यो अर्थतन्त्र नै मेरै मात्रै हो भन्ने ठान्नु भएको हो कि उहाँले चाहिँ अब के सोचेर उहाँले त्यो बस्नुभयो। उहाँलाई चाहिँ विडम्बना छ, धिक्कार छ। चुनाव आउँदैछ, नजिकै छ। पार्टीका मेरा चाहिँ नि राजनीतिक दलका अभिभावक हो, पार्टीका चाहिँ नि हाम्रा चाहिँ नि हुनहार चाहिँ नि शक्तिशाली 10 वर्षमा युद्ध गरेर आउनु भएको चाहिँ प्रचण्डजी, तपाईँले पनि मलाई चाहिँ मलाई तपाईँको अभिभावक भनेर मैले तपाईँलाई सम्बोधन गरेको चुनावी माहौलमा। यी अभिभावक होइन लुटेरा हुन् नि, यसरी खुलेआम लुट्ने मान्छे त लुटेरा हुन् नि। तपाईँ अभिभावक भन्नुहुन्छ, यिनीहरूलाई लुटेरा भन्नुहोस् होइन। केन्द्रबिन्दुमा बसेकाले गर्दा अभिभावक भन्दै चुनावी माहौलमा आएर पनि तपाईँले यस्तो अवस्था गर्नुहुन्छ भने कतिसम्म भने आज एकजना अधिवक्ताले लेख्नु भएको छ, जसरी अर्थमन्त्रीले करको दायरामा हेरफेर गर्नुभयो त्यसले केही व्यावसायिक घरानाहरूलाई फाइदा पुग्ने हिसाबले गर्यो। ती व्यावसायिक घरानाका साझेदारहरू अर्थमन्त्री मात्रै हुन् कि प्रधानमन्त्री पनि हुन् भनेर आज हेडलाइन न्युज आएको छ। प्रधानमन्त्री समेत पनि यसको साझेदार भन्ने कुरा भएपछि त यहाँ त प्रधानमन्त्रीलाई पनि मुस्नु परेन। यो सीसीटीभी फुटेज डिलिट गर्नको लागि त प्रधानमन्त्री र नभइकन अर्को विपक्षी दल एमालेको पनि साथ छ भन्ने कुरा त हिजो अस्ति सञ्चार माध्यममा आइरहेछ। यी त सब लुटेरा हुन्, मिलेर लुटिरहेको पो रहेछन् भने। अब त्यसैलाई मैले चाहिँ अब खण्डन गर्नुपर्ने अवस्था आउँछ। यदि प्राइम मिनिस्टरले उहाँले बाइजेल शासन उहाँले चाहिँ राजीनामा नदिएको खण्डमा प्राइम मिनिस्टरले इमिडिएटली राजीनामा माग्नुपर्छ। यदि प्राइम मिनिस्टरले राजीनामा दिनु पर्यो नि, उहाँको साझेदारी पनि देखियो भनेर आज आछ नि त। होइन, हामीले के राखेको छ भने उहाँकै कार्यकालमा उहाँ प्राइम मिनिस्टर भएको होला, उहाँकै कार्यकालमा चाहिँ नि जनार्दन शर्मा अर्थमन्त्री भएपछि जनार्दन शर्मालाई राजीनामा माग्नुपर्ने ठाउँमा उहाँले राजीनामा माग्नु सक्नु भएन र त्यहाँबाट चाहिँ निलम्बन गर्न सक्नु भएन भने प्राइम मिनिस्टरले पनि राजीनामा दिनुपर्छ भनेर त्यो हाम्रो जोरदारको माग। प्रधानमन्त्री नै साझेदार भनेर हिजो कान्तिपुर दैनिकले तपाईँको हेडलाइन न्युज बनाएको छ। तपाईँको विदेशी सेनिटरी भन्सारमा होइन 90% छुट कसका लागि गरियो, उहाँहरू निकटका मान्छे हुन् कि होइनन् भन्ने एउटा प्रश्न आएको छ। त्यस पछाडि चाहिँ यो विदेशबाट आउने होइन लगानीको सम्पत्ति शुद्धिकरण नगरिने, स्रोत नखोजिने, कानुन परिमार्जन उहाँहरू आउने बित्तिकै गर्नुभएको हो होइन। अब विद्युतीय सवारी साधनमा चाहिँ भन्सार बढाउने काम किन गर्नुभयो होइन? कुनै सवारी साधनमा, विशेष सवारी साधनमा चाहिँ कम, कुनैमा चाहिँ बढी, एउटा स्पेसिफिक घरानालाई मात्रै फाइदा हुने हिसाबले अब यस्ता काम गरिसकेपछि यो त प्रधानमन्त्रीले नै राजीनामा दिनु पऱ्यो होला क्या। अब
होइन त्यो त उहाँले सरासर चाहिँ नि त्यो अदालतको वकिलहरूले बोलेको कुरा सरासर सत्यतामा छ त्यहाँ। किन सत्यतामा छ भन्नुहुन्छ भनेदेखि प्राइम मिनिस्टरको कार्यकालमा उहाँले चाहिँ बजेट पास गर्नुभन्दा पहिला पनि प्राइम मिनिस्टरको टेबलमा लगाएर मैले यो किसिमले बजेट प्रस्ताव ल्याएको छु, यसरी मूल्य घटाउँदैछु या यसरी मूल्य बढाउँदैछु या यसरी मैले व्यवसायिकलाई यसरी चाहिँ नि सुलभ तरिकाले मैले काम गराउँदैछु भनेर अध्ययन गरिसकेपछि मात्रै प्रकाशन गर्ने हो। त्यो पनि सदनमा लगेर बोर्डमा लगेर त्यो पनि 7 दिने कार्यक्रम राखेको हुन्छ उहाँहरूको। त्यो गरेर आउँदा पनि आज आएर चाहिँ तपाईँले यस्तो चाहिँ फुटेज हरायो भन्ने, आज आएर चाहिँ तपाईँको चाहिँ नि अर्थमन्त्रीले राजीनामा दियो भन्दामा नमान्ने, आज आएर प्राइम मिनिस्टरले चाहिँ त्यस्तो किसिमको गर्दामा त यसको स्वयं भागीदार त उहाँ चाहिँ नि लिएर आउने, उहाँले ल्याउने, उहाँले बुझ्ने गरी जस्तो भयो। त्यसले गर्दाखेरिमा छोडिदिनुहोस् न त्यो कुरा होइन। अब तपाईँलाई म एउटा मुख्य प्रश्न सोध्छु। यहाँ सडकमा सदनमा आवाज के उठेको छ भने अर्थमन्त्रीको राजीनामा चाहियो। म त भन्छु प्रधानमन्त्री साझेदार हुन् भन्ने कुरा चाहिँ पत्र पत्रिका लेखिसकेको छ भने प्रधानमन्त्रीको पनि राजीनामा चाहियो होइन। तर राजीनामा मात्रै समाधान होइन नि त। कुनै स्पेसिफिक व्यावसायिक घरानाहरूलाई फाइदा पुर्याउने हेतुले त्यो बजेट ल्याइएको छ भने बजेट पुनरावलोकन हुनुपर्छ पर्दैन? त्यो एकदम पर्छ, एकदम पनि पर्छ। साथसाथै चाहिँ हाम्रो सदनमा हाम्रा साथीले पनि माइती घरमा बसेर पनि माग गरिसक्नुभयो। यदि यस्तो किसिमको चाहिँ जानाजानी हाकाहाकी दिन दिहाडै चाहिँ डकैतको रूपमा तपाईँको चाहिँ गरेर फुटेज काटेर तपाईँको अन्तर्राष्ट्रिय व्यक्ति, अपारदर्शी व्यक्ति, अव्यावसायिक व्यक्ति, विदेशी संलग्न चाहिँ व्यावसायिकमा संलग्न भएको व्यक्तिले चाहिँ आएर फुटेजमा राति पनि त्यो पनि 12 बजे चोर बाटोबाट आएर त्यस्तो काम गर्छ भने त्यो काममा त एक्लै एकजनाले मात्रै गर्दैन नि, एकजनाले गर्न सक्दैन नि। देशको अभिभावक त्यसको संरक्षक नै अहिले प्राइम मिनिस्टर भइसके जस्तो देखियो संलग्न। त्यसले गर्दा हिजै सडकमा भनिसके नि यो त तपाईँको प्राइम मिनिस्टर अर्थमन्त्री मात्रै होइन, प्राइम मिनिस्टरले पनि राजीनामा दिनुपर्छ, त्यसको सफाइ पनि पाउनुपर्छ र उहाँलाई त्यो चाहिँ सशक्त कारबाही हुनुपर्छ भनेर त्यो त माग त सडकमै आइसक्यो। हिजै बेलुकाको सडकमा आइसक्यो। त्यो त सशक्त कारबाही हुनुपर्छ भनेर कारबाही मात्र भएन कि बजेट पनि त पुनरावलोकन हुनु पर्यो नि त। त्यो पुनरावलोकन पनि हुनु पर्यो। गयो भने त उनीहरूको मिसन त सफल भयो नि त। भएन, यिनीहरूले त दाम कुम्लाइसके, दाम नकुम्लाइकन त करमा हेरफेर गरेनन् होला होइन। मुठा चेक नपाइकन अथवा त्यो क्यास तपाईँले भने जस्तो बिटा क्यास नपाइकन त गरेनन् होला। त्यो त ओकालन आउनु पर्यो नि त। मुख्य प्रश्न त्यहाँ हो क्या होइन। त्यो त त्यही त उहाँहरूलाई कारबाही गर्न पनि पर्यो, उहाँहरूलाई निलम्बन पनि गर्नु पर्यो। निलम्बनको साथसाथै तपाईँको चाहिँ नि निमुखालाई चाहिँ हतकडी लगाएर लाने जस्तै तपाईँको सञ्चार मन्त्री पहिला राष्ट्रघात हो नि, राष्ट्रघात गर्न त हतकडी लाउनु पर्यो, खोर थुन्नु पर्यो नि। परेन र सञ्चार मन्त्रीले केही नराम्रो बोधारमा उसले चाहिँ नि एउटा गुप्ताले नराम्रो बोधारमा सञ्चार मन्त्रीको टेबलबाट उहाँलाई हतकडी लगाएर थुने होइन र यही व्यक्तिहरू होइनन् र होइन। शरद सिंह भण्डारले रक्षा मन्त्री हुँदामा त्यही व्यक्तिमै होइन र देशद्रोही केसमा हालेर उहाँलाई निलम्बन गरेको व्यक्ति उहाँ पनि होइन र भने उहाँहरूलाई चाहिँ नलाग्ने होला नि त। उहाँहरू चाहिँ नि सानो वर्ग परे, यी चाहिँ ठुला वर्ग परे। ठुला वर्गले जे गरे पनि हुन्छ र त्यो हुन सक्दैन। जनार्दनजीले पनि र प्राइम मिनिस्टरले पनि यसको चाहिँ सजायको भागीदार चाहिँ हुनैपर्छ, सजायको भागीदार पनि हुनुपर्छ। यसरी निमुखा वर्गलाई मारेर ठुला वर्गलाई चाहिँ हत्याएर आफ्नो पोल्टो भर्ने काम गर्नुभयो भने त्यो देशद्रोही केसै लाग्छ उहाँहरूलाई। देशद्रोही केस लाग्नै पर्छ क्या। किनभने कानुनको पालकको मर्यादालाई पनि ख्याल गर्नुपर्ने उहाँहरू नै हो। मर्यादालाई ख्याल नगरेर निमुखालाई के थाहा छ र यी भेडा बाख्रा भन्ने शब्द राखेर उहाँले चाहिँ नि केही जानेको छैन, यिनीहरूले निमुखा छ र म्याच जान्नेले त निकालिसक्यो नि सडकमा। त्यसले अस्ति तपाईँहरू सेयर बजारसँग सम्बन्ध विभिन्न कति 19 बुधे होइन 19 बुधे माग लिएर आमरण अनसनमा बस्नु भएको थियो। तपाईँहरू र सरकार बिच एक किसिमको सहमति भए पछाडि अहिले सेयर बजार अलिकति उकालो पनि लाग्न थालेको छ, थोरै भए पनि होइन। तर देशकै अर्थतन्त्र यसरी डामाडोल बनाउँदाखेरि तपाईँहरू किन आन्दोलन गर्नुहुन्न? तपाईँहरूसँग त 52 लाख सेयर धनी छन् भन्नुहुन्छ नि। आज देशको अर्थतन्त्र धराशायी बनाइदिँदाखेरि, खत्तम बनाइदिँदाखेरि, यस्तो किसिमको बजेटमा हेरफेर गरिदिँदाखेरि तपाईँहरू किन आन्दोलन हुनुहुन्न? होइन, हामी त अदृश्य तरिकाले बाहिरबाट त आन्दोलनै छौँ नि। दृश्य तरिकाले चाहियो होइन, हिजोबाट त दृश्य तरिकाबाट आयो नि। माइती घरमा मेरै साथीहरू हिजो माइती घरमा आएर एमालेका कार्यकर्ता युवा होइन हाम्रै शेरका साथीहरू आए, हामीलाई पनि आह्वान गरे। हामी साटोबाट जानु परेको त नत्र मलाई पनि प्रत्यक्ष टेलिभिजनमा देख्नुहुन्थ्यो होला, म पनि आउँथ्यो होला सडकमा। आज नागरिक अगुवाहरूले चाहिँ माग गरिसके अर्थमन्त्रीको राजीनामा। होइन, उहाँलाई साथ हाम्रो सेयर बजारका शेरधनी साथीहरूले पनि गइसके।
हिजो माइती घरमा गए त पिक्चरै हजुरलाई म देखाउँछु, प्रकाशन गराइदिन्छु हजुरलाई म। होइन, हामी पनि गइसक्यौँ त्यहाँ, प्रत्यक्ष हो या अप्रत्यक्ष हामीले पनि साथ दिइसक्यौँ। किनभने देशमा बसेर देशको अभिभावक बनेर देशको ढुकुटीलाई दोहन गर्ने, आज चाहिँ तपाईँको अन्तर्राष्ट्रिय डलर छैन भने, आज 8 खरबै छैन भने, आज देशको त अप्ठ्यारो चाहिँ तरलतामा चाहिँ गइसक्यो, एकदम समस्यामा भइसक्यो, देश त सङ्कटमा गइसक्यो, श्रीलङ्काभन्दा बढी नाजुक भने यो पैसा कहाँ गएर उहाँले त्यो अवस्था बोल्दै हुनुहुन्छ। त्यस्तो अवस्थामा बोल्ने व्यक्तिहरूलाई तुरुन्तै उनलाई चाहिँ के भने सम्पत्ति शुद्धिकरणको चाहिँ उहाँलाई कारबाही गर्दै उहाँलाई चाहिँ के कारबाही हुनुपर्छ उहाँले बनाएको नियममा बसेर उहाँहरूलाई नि कारबाही हुनुपर्छ। सम्पत्ति शुद्धिकरण भन्नेले केही पनि कारबाही गर्दैन। होइन, कारबाही त उहाँलाई मैले अस्ति पनि एउटा सम्पत्ति शुद्धिकरण भनेर त कालो धनलाई शुद्ध बनाएर सेतो बनाउने पो सम्पत्ति शुद्धिकरण हो त। त्यो त बुझ्नु भयो नि सब। होइन, त्यो मैले बुझिसकेँ, उहाँलाई मैले अस्ति पनि भने नि अख्तियार भनेको छ के भनेको छ के भनेको छ नाममा हुँदैन, कसरी शुद्धिकरण गर्नु? होइन, मैले भने नि हजुरलाई अख्तियार भनेको छ के भनेको छ के भनेको छ उहाँले बनाएको विभिन्न निकाय छन्, उहाँहरूले नि 25 टडक एलपी टडकमा बोकेर नोटै बोकेर लगाएछ भने उहाँहरूले के भने कारबाही हुनुपर्छ नि त्यो व्यक्तिलाई। मै भए पनि कारबाहीको भागीदारी बन्छु भने ट्रकमा चाहिँ सुरक्षा अङ्ग लगाएर पैसा बोकेर लाने मान्छे उहाँहरूलाई कारबाही कसरी गर्ने त, कसले गर्ने त, कुन निकायले गर्ने भनेदेखि उहाँहरू कारबाहीको भागीदारी हुनुपर्छ भनेर हामीले अन्तर्राष्ट्रिय जगतलाई पनि हामीले सुनाउँदैछौँ कि हाम्रो देशको अभिभावकै कि तपाईँको कालो धनको चाहिँ मुछिएर कालो व्यावसायिक जस्तो बन्न थाल्नुभयो उहाँहरू। उहाँको देशको चाहिँ नि प्राइम मिनिस्टर बन्ने व्यक्ति, देशको अर्थतन्त्र बन्ने व्यक्ति, देशका गभर्नर बन्ने व्यक्तिहरूले उहाँले चाहिँ देशको ढुकुटीमा चाहिँ आज अन्तर्राष्ट्रिय डलर छैन भन्ने, देशको ढुकुटीमा भएको चाहिँ नि 8 खरबै रुपियाँ छैन भन्ने, देशमा चाहिँ समस्या तरलता आयो भन्ने, होइन एकदमै जटिल अवस्था आयो भन्ने भनेपछि त अब यो हुनुमा चाहिँ दोषी त को आयो त भन्दा देशका अभिभावकै। आज प्राइम मिनिस्टर पनि पर्नुभयो, त्यसमा मुछिनु भएको छ भनेदेखि त्यसमा चाहिँ गभर्नर पनि मुछिनु भएको छ भने त्यसमा चाहिँ अर्थमन्त्री त तपाईँको सरासर गलत। अभिभावक नभन्नु कि त्यो शब्द अलिकति चेन्ज गर्नु पऱ्यो क्या। अब तपाईँले लुटेर भन्न थाल्नु पऱ्यो क्या। सुन्नु न, अर्को कुरा तपाईँलाई चाहिँ पर्सनली लाग्छ कि लाग्दैन प्रधानमन्त्री पनि यसमा दोषी छन्, प्रधानमन्त्री पनि यो काण्डका साझेदार हुन्? होइन, यो त सरासरै लागिहाल्यो नि। म घरको चाहिँ नि मेरो घरमा चाहिँ मेरो छोराछोरीले चोरी गरेर आएर मेरो घरमा सामान लुकाएको छ भनेदेखि त अनि म दोषी हुन्न, मलाई पनि हत्केरी लाग्दैन। मेरो छोरोले मेरो घरमा सामान बाहिरबाट लिएर आएछ, कुनै सामान चोरी गरेर ल्याएर मलाई दोषी समातेर आएर मेरो छोरालाई कारबाही गरेर लगाउँदामा बाउ पनि भागीदारी यसमा भन्छ पर्दैन भने अभिभावकै चाहिँ तपाईँको चाहिँ नि घरमा चाहिँ छोरोले ल्याएको सामान खान्छ भने त्यो चाहिँ नि दोषी हुँदैन, सरासर 100% दोषी हुन्छ नि। अब 8 खरब चाहिँ राज्यबाट हरायो भन्नुभयो। अस्ति आयल निगमले के भन्यो भने राज्यले पैसाको जो नगर्ने हो भने अब हामी पेट्रोल लिएर आउन सक्दैनौँ भन्यो। अब हामी के श्रीलङ्का हुन लागेको हो? अब हुने त उहाँहरूले बनाउनु भयो नि, भएको होइन, उहाँहरूले बनाउनु भएको। उहाँहरूले त मनोमानी तपाईँको 90 रुपियाँको पेट्रोललाई चाहिँ उहाँले 159 रुपियाँमा बेच्दा पनि उहाँहरू चाहिँ अझ लसमा छु भन्नुहुन्छ। अनि कसरी लसमा हुन्छ? हामी त शोध भर्ना गरेर पहिले मरिचमान सिंहले पनि त यहाँ समस्या पर्दाखेरिमा अन्तर्राष्ट्रियबाट पनि बोकेर ल्याएर पनि सुलभमै भएको देश त सङ्कट परेको थिएन। आज उहाँ प्राइम मिनिस्टर हुँदाखेरिमा पनि चाइनाले सहयोग गर्छु भनिरहेको थियो, भारतले सहयोग गर्छ, त्यसमा पनि मेरो देशमा चाहिँ नि आर्थिक अभावले गर्दामा भनेका छन्, आयल निगमको सम्पत्ति लिलाम गर्नुपर्ने अवस्था भनेका छन्, होइन देशको सङ्कट अवस्था भनेका छन्, ब्याङ्क टाट पल्टिने अवस्था भनेका छन्, राष्ट्र ब्याङ्कको ढुकुटीबाट चाहिँ 8 खरब हरायो भनेका छन्, अन्तर्राष्ट्रिय डलर गायब भनेका छन्। त यसमा त सरासर चाहिँ देशको अभिभावकै दोषी। के यो देश सिद्ध्याउने नियत हो के हो? मतलब यो होइन यस्तो किसिमले होइन तपाईँको भनौँ न आयल निगमले चाहिँ तेल लिएर आउनको लागि जग्गा धितो राख्नुपर्ने अवस्था, सरकारले ऋण नदिए पेट्रोल ल्याउन नसक्ने अवस्था, अर्थमा यस्तो हेरफेर, बजेटमा यस्तो चाहिँ होइन जालझेल, यो के देश सिद्धाउन खोजे हो? यिनीहरूले गर्न खोजे के हो? यो बुझिएन। यो त मै खाऊँ मै लाऊँ भने जस्तै भयो क्या, सबै सम्पत्ति नै मलाई मात्रै चाहियो भन्ने भावना भयो। देश नरहोस् रहेन भने के हुन्छ? होइन, देश नरहोस्, केही नरहोस्, मलाई मात्रै सम्पत्ति चाहियो, म मात्रै हो यो देशको चाहिँ खान्छन्। अनि श्रीलङ्कामा जसरी चाहिँ घर घरबाट थुतेर कुट्न थाल्यो भने के? अनि मैले भने नि त हजुरलाई चाहिँ नि अस्ति पनि एउटा सानो चाहिँ जानकारी गराएको थिएँ कि भने श्रीलङ्का भनेका छन्। श्रीलङ्काकै जस्तो हाम्रो अभिभावक बनेर बसेका प्राइम मिनिस्टर होस् या अर्थमन्त्री होस्, देशका हुनहार नेताहरू होस् या कार्यपालिका होस् या व्यवस्थापिका होस्, त्यही अवस्था गर्ने त। त्यहाँको नेताहरूको त घर जलाछन्, त्यहाँको नेतालाई जुत्ताको माला लगाएका छन्, त्यहाँको नेतालाई भाटाले हानेका छन्, त्यहाँको नेतालाई सडकमा घिसारेका छन्, त्यहाँको नेतालाई पत्तीले चिरेर चक्कुले चिरेर नुन खुर्सानी पिनेर दलेर घिसारेर हिँडेका छन् सडकमा। नि के केही चाह्यो हो त हाम्रो देशको अभिभावक बन्ने, कार्यपालिका व्यवस्थापिका न्यायले यही दियो जनतालाई न्याय भन्ने बेलामा त जनता हाम्रो चाहिँ सर्वश्रेष्ठ न्यायपालिकाको नि अभिन्न अङ्ग अभिभावक न्यायोचित गर्ने जनता हो भनेर भन्ने। अनि ती जनतालाई नि तपाईँले चाहिँ यस्तो अत्याचार गर्नु मिल्दैन, त्यसको पनि भोग्नु पनि पर्ने सीमा पनि आइसक्यो हो कि क्या हो? उहाँले अब अन्तिम चरणमा हो कि क्या उहाँ पनि? श्रीलङ्का भन्दा पनि उहाँको अवस्था श्रीलङ्कैकै जस्तो गर्नुपर्ने स्थिति आयो कि जनताले?
अनि यस्तो अवस्था हुँदा पनि खोइ जनता जाग्दैन भने क्या, जनता पनि फेरि कस्तो मुर्दा शान्तिमा सुतेका होला। त्यही बोल्दैनन् जनता, त्यही त टेन्सनै छैन। 200 रुपियाँ पेट्रोल हुँदा पनि मजाले खुसी छन्। 450 रुपियाँ चाहिँ त्यो खाने तेलको मूल्य हुँदा पनि जनता सुतेकै छन्, खाएकै छन्। कति पैसा रहेछ है नेपालीसँग? होइन, नेपालीसँग भन्दा पनि कति दिन सहन्छन् त जनताहरू पनि। जनतालाई पनि साथ दिने एउटा चाहिँ आन्दोलनमा जाने साथीहरूले पनि पारदर्शिता पनि नभएको कि म आन्दोलनमा गएर आउँछु भने 10 वर्ष जनयुद्धमा आन्दोलनमा सबैले सहयोग गरेको, म त अब देशलाई काया नै पलट गर्छु, श्रीलङ्कै बनाउँछु, विश्वको धनी देश बनाउँछु भनेर 10 वर्षमा चाहिँ तपाईँको चाहिँ 17,000 मारी भन्थे। 17-85,000 मार्दा पनि आज उहाँको सहयोग गर्दा त उहाँहरू पो धनी हुने रहेछ नि त। विश्व ब्याङ्कमा पनि, स्विजरल्यान्ड ब्याङ्कमा पनि, अन्तर्राष्ट्रिय ब्याङ्कमा पनि वहीँ नै पैसा थुपारे भने चाहिँ देशमा पनि जहाँ जता पनि फर्केर ठुला बिल्डिङहरू पनि उहाँकै, ग्यासको उद्योगहरू पनि उहाँकै, होइन ठुला ठुला बिल्डिङहरू पनि उहाँहरूकै छ भनेदेखि अनि उहाँहरूकै छ नि त। नेपाल ग्यास उद्योग कसको त? नेपाल ग्यास उद्योग कसको हो त? कसको थाहा छैन कसको? जो जनयुद्धको नायक हुनुहुन्छ प्रचण्डजी, उहाँको होइन त? नेपाल ग्यास उद्योग, नेपाल ग्यास उद्योग जुन जनउद्योग जननायकी चाहिँ त्यो आन्दोलनको नायकी भनेर बसेका 10,000 17,000 मारी भने व्यक्ति आज चाहिँ तपाईँको तिनकुनेदेखिको बानेश्वर यो चाहिँ माइती घरसम्म आउँदा 11वटा घर देखिन्छ भने त्यस्ता नायकी 5 स्टार कति भयो होइन। अब चाहिँ स्विजरल्यान्डमा कति भनेका छन्। अब यस्ता किसिमको कुरा अभिभावक भनेका छन्। अब यो आन्दोलन गरेर नायकी नै मोटाउनु छ भने किन आन्दोलन गर्ने? बरु यसै मऱ्यो उसी मऱ्यो भनेर सुत्या हुन् कि जाग्नु बाँकी नै छन् कि? जाग्न त जाग्न हामीले सुरु गरेका छौँ। हामीले जाग्दा जाग्दै हामीलाई नै उहाँले सिध्याउने हो कि? जाग्दा जाग्दै हामीलाई नै समातेर अपहरणको शैलीमा लगेर थुनाइ पनि हाल्नुभयो उहाँले। त्यसै नरहेपछि के काम भने हामी मात्रै बाँचेर कामै छैन। हाम्रो मात्रै पैसा डुबेर हाम्रो मात्रै ज्यान गएर के फाइदा? केही फाइदा छैन। फाइदा नभएपछि अब हाम्रो अभिभावकहरूलाई, अब यो देशको चाहिँ अभिभावकहरूलाई एउटा प्रीति सत्ताको रूपमा बसाएर भन्न शोषकै भन्नु पऱ्यो। अब भन्न पनि बिर्सिने दिन आइसक्यो। अभिभावक भन्ने दिन पनि बिर्सिने दिन आयो भन्ने त यस्तो हुन्छ र भने हामीले खान नपाउँदाखेरि ठुलो ठुलो हेरेर बस्ने अभिभावक हुन्छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? होइन, मैले त मिस्टेकले बोल्न गयो त्यो चाहिँ। मैले त यी चाहिँ हामीलाई अभिभावक भन्नुहुन्छ होइन, मैले भन्नु पर्छु कि हामी खान पाउँदैनौँ, हामी दुःख होइन गरेर घाँस काट्न सकिरहेको छैनौँ अनि उनीहरू ठुलो ठुलो हेरेर ट्वा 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 हर्न बजाउँदै हिँडिरहेको हुन्छन् होइन, अगाडि पछाडि चाहिँ डन्ठेहरू लिएर। अनि हामी कसरी अभिभावक भन्ने कि हाउ डु यु फिल? हामीले फिल गर्नु पऱ्यो नि सर। होइन, हामी फेल गर्दा गर्दा पनि हिजोको शब्दलाई अभिभावक भनेर गर्दा मुखमा त्यो झुन्याले गर्दा उहाँ त अभिभावकको सामान्य अभिभावक जस्तो देखियो कि? त फिल हुनु पऱ्यो नि त। हामी उहाँहरूको अभिभावक चाहिँ हामी बन्ने दिन आएछ। अब हामीले उहाँहरूले हामीलाई अभिभावक भन्ने दिन चाहिँ आयो। अब हामीले त उहाँहरूले त पहिला त सामन्ती वर्ग शोषक वर्ग भन्थे। आज ती नायकीहरू चाहिँ सामन्ती र शोषक वर्गमा परिणत हुन थाले। भइसके नै योभन्दा हुन थाल्यो भन्दै पनि भइसके नै। कति सोच्ने देशै सिध्याइसके भनेदेखि उहाँहरूको नि अब कर्तुतको दिन पनि आइसक्यो। अब हाम्रो जनता जाग्ने दिन आयो। हे मेरा चाहिँ 3 करोड स्वदेशमा बसेका होस् या विदेशमा बसेका नेपाली जनता हो। फेरि कार्यकर्ताहरू पनि कति दास रहेछन् भने तपाईँको यहाँ कतिवटा बुँदा निकालेर एकैछिन है, यहाँ कार्यकर्ताहरू माओवादी केन्द्रका कार्यकर्ताहरू पनि कति दास रहेछन् भने सर्वत्र यति धेरै आलोचना हुँदाखेरि यहाँ यसरी पोइन्टै निकालेर झन् 20-22वटा पोइन्टै निकालेर चाहिँ जनार्दन शर्माको लोकप्रिय कार्यक्रम रे बजेटमा उहाँको 80को बजेटका लोकप्रिय कार्यक्रमहरू रे कस्ता छन् यहाँ हेर्नुहोस् है। एउटा हाम्रो विद्यालय हाम्रो जिम्मेवारी रे, जनताको रहर हरित सहर रे होइन, अनि एक घर परिवार एक रोजगार रे, एक बस्ती एक आर्थिक पहिचान, एक ओडा एक बजार, एक परिवार एक बिमा रे। त्यो यो कहाँ के चाहिँ लागू भएको? त्यो सम्पूर्ण उहाँकै आफ्नै परिवारभित्रलाई मात्रै त्यो लागू भएको थियो, जनतालाई लागू भएको होइन। राज्यको अभिभारा एक घर एक धारा रे क्या। यो छ नि, मलाई त यो गाई जात्रा आउनु लाग्यो भदौमा होइन, गाई जात्राको नारा जस्तो लागिरहेछ। होइन, एक्ज्याक्टली त्यही त हो नि हजुरको। गाई जात्राको घरमा पानी आछ र अहिले धारै छैन। धारो छ तर ट्याक्स असुली गरिरहेका छन्, पानी आउँदैन भने यस्तो सामन्ती राष्ट्रनायकका चाहिँ नायक भनेर बस्ने व्यक्तिहरू त हाम्रा नेताले गल्ती गरे हो कि सीसीटीभी फुटेज प्रदान गरिदेऊ तिमी चोखो छौ भनेर उनीहरूले आवाज उठाउनुको साटो आज माओवादी केन्द्रका विद्यार्थी नेताहरू, माओवादी केन्द्रका युवा नेताहरू, माओवादी केन्द्रका अन्य नेताहरू चाहिँ उल्टो सपोर्टमा लागेका छन्।
यो त पुरै बिजोग भयो कि माओवादी सक्यो जस्तो लाग्यो। होइन, अब यही रूपले यही अवस्थामा यसरी नै उहाँले बोल्दै हिँड्नुहुन्छ भने उहाँको दिनचर्या अब सिद्धिने अवस्था भन्दा बाहेक केही छैन। चुनावको मुखमा आएर उहाँले त्यस्तो शब्द प्रयोग गर्ने, फुटेजै तपाईँको चाहिँ काटेर लुकाएर बन्द गरिदिने, त्यसको ढुकुटी नै तपाईँको तसनस गरेर घरमा लगेर थुपार्ने, 50वटै अफिस खोलेर उहाँहरू चाहिँ पैसा थुपार्ने भन्दा बाहेक केही काम नगर्ने, उहाँले चार्टर गरेर विदेशमा लगेर पैसा राख्ने भनेर चाहिँ एउटा न्युज पनि आयो 4 अरब कि 3 अरब भन्ने कुरा चाहिँ नि अर्थमन्त्रीकै पैसा आयो विदेशमा लगेर थुपारे भनेर सचिव थ्रुद्वारा नै राखेको भन्ने कुरा आइसकेका चाहिँ न्युजहरूमा पनि। अर्को हाँस्य व्यङ्ग्य नि सुन्नु न, यहाँ सुरुमा के लेखेर छ भने आत्मनिर्भरताको लागि कृषि उत्पादनको राष्ट्रिय अभियान वर्ष अरे 79-80 होइन, किसानसँग सरकारले, अब यो भने त मैले बुझ्दैन, किसान हित कोष रे खाद्य सुरक्षाको लागि बिउ सुनिश्चितता अभियानले एउटा मल दिन नसक्ने मान्छेले कहाँबाट बिउ दिने, कहाँबाट किसानसँग सरकार, होइन यस्तो हास्यास्पद कुराहरू लेखेर उल्टै प्रचारबाजीमा रमाउने यी माओवादीका कार्यकर्ताहरू पनि दासै रहेछन् है। होइन, मरेपछि डुमै राजा भनेर एउटा चाहिँ उखान थियो नि। अब चाहिँ तपाईँको खेती धान काट्ने बेलामा बिउ ल्याइदिन्छु भनेर कथा मात्रै भन्ने, खेत रोप्ने बेलामा चाहिँ नि मल आउँदैछ अब उद्योग स्थापना गर्दैछु भनेर एउटा कुराकानी गर्ने, यस्तो अपराधी जालोमा बसेर सरकारमा बस्नुभन्दा त यी आफैले आफूलाई चाहिँ डाडुमा पानी तताएर मर्नुभन्दा बाहेक सिवाय केही छैन। देशका सामन्ती वर्ग हो, तपाईँहरू सधैँ सामन्ती वर्गमा नरहनुहोस् है। तपाईँहरू जनताको हितमा काम गर्न नसक्ने मान्छे तिमीहरू यो देशमा नबस। तिमीहरूको पनि मर्ने दिन आउँछ, तिमीहरूले कति दिन सामन्त्य गर्छौ र कति दिन शोषण गर्छौ यो देशमा, यो देशको जनतालाई। अन्तर्राष्ट्रिय देशको जनताले पठाएको डलर पनि अब नपठाइदिए हुन्थ्यो भन्ने भएको छ। हिजो जाँदा जाँदै अब गभर्नरजी जस्तो व्यक्तिले पनि अब गरेर अब ब्याज दर बढ्दैछ भन्नुहुन्छ, पैसै छैन अनि ब्याज दर कहाँ बढ्ने, किन बढ्ने ब्याज दर? पैसा छैन ढुकुटिया भन्नुहुन्छ उहाँले। अन्तर्राष्ट्रिय डलरमा पनि पैसा छैन भन्नुहुन्छ, अन्तर्राष्ट्रिय डलर पनि छैन, ब्याङ्कमा भएको स्वतन्त्र हाम्रो पैसाहरू पनि छैन, पैसा पनि चोरी भयो भनेर भन्नुहुन्छ भने अनि ब्याज दर के को लागि बढ्नु, कहाँ बढ्नु? 8 खरब चोरी भयो भनेर भन्नुहुन्छ। हराएको भनेको चोरी भएको भने त एउटै भाषा हो, भाषा मात्रै परिवर्तन गरे उहाँहरूले। के भने कसरी 8 खरब ढुकुटीबाट हरायो भनेर उहाँले भन्नुहुन्छ, चोरी भएको भन्नु त्यो होला नि, त्यो त हराएको भन्नु चोरी भएको भने त कुरा एउटै होइन र। अनि यिनीहरू संरक्षक भएको अनि यस्ता जब अभिभावक हुनुहुन्छ अनि यिनीहरूलाई हेर्न राखेको चोर नराखे त होइन, यिनीहरूलाई हेर्न राखेको चोर नराखे मलाई भनिदिनुहोस् त। अब संरक्षण गर्न राख्यो भने संरक्षण गर्न राखेको व्यक्ति नै चोर परेपछि के गर्ने त जनताले? संरक्षकै चोर बनिसकेपछि गर्ने के त उपाय भने अब एकचोटि खनिन अरिङ्गाल खन्ने या त खनिएन भने यिनीहरू त रहने अवस्था त चाहिँ यिनीहरूले त सिध्याउने नै भयो नि देश त। अनि तपाईँहरू अझै पनि यस्ता चोरहरूलाई फेरि संरक्षक भन्नुहुन्छ? होइन, हिजो बोलेको भाषाले गर्दा आज अभिभावक भने। अब क्षुद्र भाषाको स्कुलमा पढिसकेपछि उहाँहरू त तपाईँको त देशको त के भने पतेरा जस्तो भयो क्या, शोषण गर्ने, सोच्ने, आफूलाई मात्रै खाउँ भन्ने, आफू मात्रै लाउँ भन्ने। आज हिजो भर्खरै मैले हिजो भर्खरै भने हाम्रो चाहिँ अब सेयर बजारको विषयमा त्यत्रो 10 दिनको आन्दोलन 10 दिनको अनसन बस्दाहरूमा प्राइम मिनिस्टरले गएर त्यहाँ आएर सम्बोधन गर्न सकेन, अर्थमन्त्रीले सम्बोधन गर्न सकेन, अर्थमन्त्रीको निकायमा परेको त्यो सम्बोधन गर्नुपर्ने निकाय भन्नु छ भने यहाँभन्दा उहाँलाई चाहिँ अभिभावक भन्नुभन्दा त उहाँलाई त तपाईँकै भाषामा, तपाईँ हाम्रै अरू सुनेको भाषामा, आन्दोलनकै कार्यकै भाषामा भन्दा त उहाँहरू देशद्रोही व्यक्तिहरू हुन् भन्ने कुरा भन्न सकिन्छ। देशको चाहिँ तपाईँको चाहिँ सामन्ती वर्ग भन्ने शब्द भन्न सकिन्छ उहाँलाई चाहिँ नि, तर अभिभावकलाई त्यस्तो बोल्न नहुने थियो। आज अभिभावकै नरहेपछि नभने कसलाई भनिन्छ? अभिभावक कसरी हुन्छ? अभिभावकै नरहेपछि कसरी अभिभावकले सुरक्षा गर्छ, अभिभावकले अभिभावकत्व प्रदान गर्छ। अब यहाँ त के हुन्छ, चोर्ने, लुट्ने, डाँट्ने, छलकपट गर्ने, जालजेल गर्ने, अनि तिनलाई अभिभावक भन्न सुहाउने कुरै ठाउँै छैन। भन्नुपर्छ यिनीहरू त तपाईँको त्यही शब्दमै भन्नुपर्ने अवस्था आइसक्यो, लुटेराकै शब्दमा संज्ञा दिनुपर्ने अवस्था आइसक्यो, भन्नु पर्यो क्या, भन्नै पर्ने अवस्था हुनुहुन्छ। तपाईँहरू सफ्ट भएर जनताहरू तात्दैनन् क्या, जनता उठ्दैनन् क्या, मुर्दा शान्तिमा सुत्छन् क्या जनताहरू पनि। अब ठिकै छ, बरु नखाउँला, दुध र रोटी खाएर भए पनि जीविका चलाउँला भनेर मुर्दा शान्तिमा सुतेका छन् जनता। दुध भए पो खानु नि, दुध भएको गाई पनि उहाँले पहिले जङ्गलमा बस्दा चरन जाँदैमा सिधिएको, दुध भए पो खानु नि। दुध खाने बाबे हाम्रो अनुहार यस्तो हुन्थ्यो? इन्डियाबाट आइहाल्छ नि। इन्डियाबाट कहाँबाट? इन्डियाबाट आउनु त यिनीहरूलाई ठिकै छ नि त। इन्डियाबाट आएको त यही नेताहरूलाई मात्रै ठिक छ नि, हामीलाई कहीँ ठिक छ? यी झोले झाम्टेलाई मात्रै ठिक छ, हामीलाई कहीँ आउँछ? हामीले कहीँ पाउँछौँ? पाउने बाबे हाम्रो देशको ढुकुटी राखेर ढुकुटी टाट पल्टिने, देशमा ढुकुटीमा बैङ्कमा पैसै छैन भन्ने, बैङ्कमा लगानी गरेर व्यक्तिलाई चाहिँ त्यो पैसा चाहिँ यो मितिभित्रमा तपाईँले सबै पैसा तानिसक्नु नभए घरबालीले गरेर त्यो जनताले के गरिदिए यिनले? ओके, अब तपाईँहरूको माग ब्रोकर लाइसेन्स चाहिँ थप वितरण गर्नु पऱ्यो भन्ने थियो। 20 करोडसम्म लगानी गर्नेहरूलाई चाहिँ अब ब्रोकर लाइसेन्स दिने भन्ने कुरा आएको छ सेयर बजारमा, होइन? यसले चाहिँ के छ, तपाईँलाई राहत महसुस हुन्छ? होइन, यसले राहत गर्नु भन्दैन। अब तपाईँको पैसा चाहिँ तपाईँको भइदियो भने पारदर्शी तरिकाले काम हुन्थ्यो,
पैसा भएको संस्थाहरूलाई दिनुपर्छ भन्ने हाम्रो माग हो। पैसा भएको संस्थाले पारदर्शी काम गर्छ, पैसा नभएपछि तपाईँको अदृश्य काम पनि यिनीहरूले खेलबाट त्यही पैसालाई मात्रै रनिङ गर्ने गरेले गर्दा अपारदर्शी भएकोले गर्दामा त्यो भइरहेकोले गर्दा हामीले त्यो माग गरे हो। त्यसले गर्दा ब्याङ्कले लाइसेन्स पाउनुपर्छ, ब्याङ्कले लाइसेन्स पाउनुपर्छ भनेर हामीले चाहिँ पटक पटक गऱ्यौँ, सदनमा उठायौँ, सदनले छानबिन गरे, सदनले पनि दिनुपर्ने चाहिँ हामीलाई माग गर्नुभन्दा पहिले दिनुपर्ने चाहिँ भनेको त्यो भन्दा भन्दै पनि आज 3 वर्ष भइसक्यो त्यो उहाँले चाहिँ दिनुपर्छ भनेर घोषणा गरे पनि आज बल्ल आएर उहाँ जाग्नुभयो। जाग्नु पनि त्यसमा एउटा देन कसको आयो भन्दा हाम्रो सेवनको हाकिम रमेश हमालजीलाई चाहिँ उहाँ माथि जान्छ यो सेयर चाहिँ नि हैन, उहाँकै देनबाट उहाँले सङ्घर्ष गर्नुभयो, जनताको पिरमर्कालाई उहाँले सहारा दिनुभयो। आज गभर्नरजीले चाहिँ फेरि गर्दै ती सहारालाई सपोर्टिङ गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो हैन। गभर्नरजी कतै कतै चाहिँ अलिकता छिर्का हान्दै हुनुहुन्छ। यो अर्थमन्त्रीको र उहाँको द्वन्द्वको नसा अलिकता केही छ कि जस्तो लागिरहेको छ मलाई। उहाँले अब जनताको चाहिँ नजरमा उहाँ अलिकता नि निराश जस्तो बनाएर उहाँले हिँड्नुहुन्छ नि, उहाँलाई पनि जनताले त पछाडि पर्न थाल्छन्। त्यसले गर्दा जनताको चाहिँ नि निराश बनाउने तपाईँले काम नगरिदिनुहोस्, किनभने तपाईँ गभर्नर हो, तपाईँ कार्यपालिकाको अङ्ग हो, तपाईँ अङ्ग पनि सीमित समय हो, कति समय बस्नु पाउने हो तपाईँ, त्यो बसिसकेपछि तपाईँ पब्लिसर बन्ने हो। हामी जस्तै सेयर मार्केटमा आएर प्रवेश गरेर काम गर्नुपर्ने हो, हामी जस्तै घुलमिल पर्ने हो। आज तपाईँले त्यही जनता घुलमिल गर्ने जनतासँग आएर तपाईँ तितो शब्द बोल्नुहुन्छ, त्यही जनतालाई मारेर तपाईँ मोटाउने काम गर्नुहुन्छ भने तपाईँको पनि त्यही अवस्था हुन सक्ने सम्भावना छ है गभर्नरजी। तपाईँ होसियार गर्नुहोस्, जनतालाई हत्या गर्ने काम नगर्नुहोस्। त गभर्नरबाट छुटेपछि फेरि अर्थमन्त्री बनिहाल्नुहुन्छ नि, अर्थमन्त्रीबाट निस्केपछि फेरि अमेरिकाको राजदूत बनिहाल्नुहुन्छ नि, कति टेन्सन गरेको तपाईँले उहाँको बारेमा? होइन, हाम्रो अभिभावक भएको कारणले गर्दा ट्याम गरेका थिएँ। अभिभावकै नरहेपछि त अब तिनलाई नभने कसलाई भन्ने त हामीलाई अब अहिले गर्छ जाँदा जाँदा ब्याङ्कमा पनि पैसा छैन भनेको छ, ब्याङ्कले पैसा दिन सक्ने छैन भनेको छन्, ब्याङ्कमा भएको पैसा चाहिँ डिपोजिट गर, लगानी काम नगर भनेका छन्, अनि ब्याज दर बढाऊ भनेको छ। के त जनतै मारलाई उहाँले त्यो चाहिँ एउटा चाहिँ सामन्ती भाषा प्रयोग गरेको? सामन्ती भाषा प्रयोग गर्नुहुन्छ भने तपाईँको पनि त सामन्ती भाषा प्रयोग गर्ने जनताले एक दिन दिन आउँदैछ तपाईँलाई पनि। तपाईँ त्यो सामन्ती भाषा प्रयोग नगरेको हिसाब किताब लिनेछन्, बदला जनताले त बदला त एक पैसा आना चुक्ती लिनेछन्। हेर्नुहोस्, तिमी अमेरिका जाऊ या बेलायतमा जाऊ या अन्डरग्राउन्ड सुरुमा गएर बस्छ, तिमी होइन तिमीले मोज गराएको पैसा, तिमीले लुटेर लगाएको पैसा, तिमीले पैसा कोले खाए, ती सबैले त्यसको बदलाको भागी उनीहरू पनि पर्छन्। ती बिचराले त लगेर दिए, अर्काले चोरेर लगेर दिए पैसा नि खाएको हो, उनलाई त थाहा छैन चोरेर ल्यायो कि कमाएर ल्यायो भनेर। स्वास्नीले पनि थाहा छैन होला, छोरछोरीले थाहा छैन होला, ससुरालीले थाहा छैन होला, मामा माइजूले थाहा छैन होला, सालासालीले थाहा छैन होला, त्यो मार उनीहरूले पनि पर्छन्, भोग्नुपर्छ। त्यसले गर्दामा सजगता पहिला अपनाऊ, पछि पछुताउनु पर्ने दिन नआओस्। पछुताउनुभन्दा पहिले नै त्यसो भएर शिक्षकले पढाएकोमा ध्यान दिएर पढ्न जाने भने त्यो फर्स्ट पनि हुन्छ, पास पनि हुन्छ। जानेन भनेदेखि त्यसको भालुको कम्फर्ट त्यही पनि हुनसक्छ। त्यसले गर्दा अर्थमन्त्रीजीलाई पनि भनेको, गभर्नरजीलाई पनि भनेको, प्राइम मिनिस्टरले पनि भनेको, देश र जनताको हितमा काम गर्न आएको मान्छे देशलाई टाट पल्टाएर, देशलाई बन्धक बनाएर, देशलाई चाहिँ जनतालाई भुटेर खाएर, जनतालाई हत्या गराएर, जनताको सम्पत्ति शोषण गराएर, राष्ट्र ब्याङ्कमा ढुकुटीमा जम्मा गरे पैसा अन्तर्राष्ट्रियले खाइ नखाइ होइन, मरुभूमिमा 60 डिग्री सेन्टिग्रेडमा बसेर तापक्रममा बसेर काम गरेर ल्याएर ढुकुटीमा राखेको पैसा पनि उहाँले दुहाउनु गर्नुहुन्छ र त्यही विदेशमा लगेर थुपार्नुहुन्छ भनेदेखि त्यो झन्डा ठुलो हत्या देख्दै तपाईँलाई त्यसको भोग्नुपर्ने अवस्था आइहालोस् भनेर मैले चाहिँ नि यही मिडियाबाट भन्न चाहन्छु। एउटा कुरा नि, एउटा क्युरियोसिटी के, अर्थमन्त्रीजीले बाहिर व्यक्तिलाई त्यसरी इन्भल्भ गराएर करको दायरामा हेरफेर गर्दाखेरि नि उहाँको कमिसन कति जति बन्यो होला रुपैयाँ? क्यान यु गेस? एउटा अनुमान? उहाँको त अब त्यो 50-50 हो। अनि त्यो अनुमान तपाईँको अनुमानमा त तपाईँको कतिको कामहरूमा अर्को जतिको काम भयो कि भन्ने लाग्छ होइन? त्यहाँ त तपाईँको उहाँहरूको अब ती 80वटा फ्याक्ट्रीका मालिक होलान् होइन, स्वदेश र विदेश गरेर। अनि ती सबैलाई फाइदा पुग्ने गरी उहाँले काम गर्नुभएको छ। अब त मैले त उहाँलाई देख्छु के भनेदेखि त्यो 1 अरबले त उहाँलाई प्रफिटले त पुग्दैन उहाँलाई त। उहाँ अहिले 1 अरबलाई त उहाँले त चिया खाने ठाउँमा, खाजा खाने ठाउँमा मात्रै बोकेर हिँड्नुहुन्छ जस्तो लाग्छ। निर्वाचनमा त पुगेन 1 अरबले। अनि होइन, सङ्घीय निर्वाचन, प्रदेश निर्वाचन, सिङ्गल व्यक्तिलाई त्यो आउने लेबीबाट 1 अरबले उहाँलाई धान्दैन, पुग्दैन, उहाँले मान्नुहुन्न त्यति काम गर्दा मात्र एउटा पार्टीलाई पनि चाहिने होला नि त, नत्र पार्टीले किन संरक्षण गर्थ्यो? पार्टीले पनि पाएर त संरक्षण गर्यो होला त होइन? प्रधानमन्त्रीले पनि पाएर त संरक्षण गर्यो होला नि त। मैले त यो काम गराए बापतमा मैले पार्टीलाई कमसेकम पनि माथिल्लो लेभलमा कमसेकम 5 अरब पुर्याउनुपर्छ भने मलाई त अलिकति अचारको लागि मात्रै 1 अरब छुट्याउलास् नि, 2 अरब छुट्याउला भन्ने शर्त गरेर काम गरेको हुन्छ नि यिनीहरूले त। नभनेदेखि त्यस्ता चाहिँ संवेदनशील क्षेत्रमा ल्याएर एउटा चाहिँ नि चोर बाटोबाट ल्याएर काम गर्नु त त्यो त राष्ट्र ब्याङ्कको ढुकुटी नै चोरी गरेर सर भएन, राष्ट्रलाई नै बन्धक बनाए सरी भएन, राष्ट्र नै बेचेको सरी भएन। बनाएकै हो त्यो, सरी नभनौँ।
अर्थमन्त्री बनेपछि कमाइ राम्रो हुँदो रहेछ, यो कुरा चाहिँ बुझ्यो है त। अर्थमन्त्री बन्नको लागि विज्ञता नचाहिने रहेछ, जनताले चुनेर पठाए भइहाल्यो, सांसद बने भइहाल्यो, पार्टीलाई रिजाए भइहाल्यो, कमाएर पार्टीलाई दिए भइहाल्यो। तर अर्थमन्त्री बनेपछि कमाइ चाहिँ राम्रो हुँदो रहेछ, सबैभन्दा राम्रो कमाइ हुने ठाउँ त्यो रहेछ होइन। त्यो होइन कि मैले के भन्नु खोजेँ भने अर्थमन्त्री बनेर आज म एक दिनको लागि मात्रै मुतको न्यानो भने जस्तो गरी मैले देशै टाटपल्टाउँ, अर्थतन्त्रको पैसा नै लुटौँ। हिजो जङ्गलमा त त्यता पब्लिकको घर लुटेँ, ब्याङ्कका घर लुटेँ, ब्याङ्कै लुटेँ, सारा शरीरैमा गहना भएको मान्छे टाउकै गिडेर लगेँ, कहिले च्याति राख्नु मुन्द्रा च्यातिएन भने त्यो छुट्छ गहना भनेर त्यही लिएर गएँ भने जस्तो पाराले आज अर्थतन्त्रमा बसेर त्यस्तो गर्नु पाइँदैन नि। त्यो कति दिनको हो र त्यो पिसाब गरेर ओछ्यानमा मुतको न्यानो लिन्छु भनेर कति मिनटको लागि न्यानो लिने र तपाईँको नि दिनगन्ती त सुरु होला नि त। अब पनि दिनगन्ती त सुरु होला नि, फुटेज त तपाईँले देखाउनु पर्ला नि त, फुटेजले त पत्ता लगाउला नि। त्यसै तपाईँले यहाँ मान्छेले के भनिरहेको छ भने डिलिट भएको भए पनि हामीलाई दिनुहोस्, हामी रिट्राइभ गरिदिन्छौँ, हामी रिकभर गरिदिन्छौँ भनिरहेको छन्। सामान्य डिलिट गरे हो भने त म पनि गरिदिन्छु, खोइ त उहाँहरू दिन तयार हुनुहुन्न। होइन, चोरले सजिलोसँग म चाहिँ नि मैले चोरेको पैसा म यसरी छु भए भन्दैन नि त। मैले त उहाँको मुन्द्राहरू यहाँ चाहिँ 9-10वटा लुटेको हुँ, 9-10वटा मेरो हातमा त 2-3टा मात्रै पऱ्यो हो, यो 2-3 कहाँ पोख्यो, एउटा मात्रै बाँकी छ भनेर भरमा त भएन नि। त्यसले गर्दा फुटेज चाहियो। फुटेजको भरमा त्यो फुटेज त्यस्तो गरिसकेपछि 13 दिनमा पनि आज 13 दिन होइन, आज महिनौ दिन भएन भयो नि होइन, महिना दिनसम्म पनि प्राइम मिनिस्टरले त्यो खोनतलास गराउन र फुटेजै क्यान्सल गरेर राखेको छ, त्यो चाहिँ डिलिट गरी भनेर बसेको छ भने त त्यो त सशस्त्र प्रधानमन्त्रीलाई पनि त्यसको दोषको भागी त पर्न गइसक्यो त, जाँदैछ होइन, गइसक्यो। त्यसको सजायको भागीदार त उहाँ त 100% हुनै पर्छ। यो देशकोले सकेन भने अन्तर्राष्ट्रिय अदालतले पनि आएर देशमा कानुन ल्याएर काम गर्नुपर्छ। त्यसले गर्दामा उहाँ पनि अदालती सरकार हो, यो पनि अदालतले अब निर्णय गर्ला नि त। अदालती सरकार हो नि उहाँहरू पनि, उहाँले जनताले चुनेर आएको सरकार त होइन नि। होइन, अब अदालत उहाँहरूको, सबै कुरा उहाँहरूको, यो कुरै नगरौँ होइन। धन्यवाद दिन चाहे बाबुजी यहाँलाई महत्त्वपूर्ण संवादको लागि। होइन, अब मलाई यहाँले डाकिदिनु भयो, मैले सेयर बजारको विषयमा नि केही सम्बोधन गर्न राख्ने खोजेको पनि थिएँ होइन। सेयर बजारको विषयमा हामीले चाहिँ अब चाहिँ जुन हामीले 19 दिनको आन्दोलन गऱ्यौँ, 19 दिनको आन्दोलन मध्येमा चाहिँ तपाईँको चाहिँ नि 9 दिन त हामीले सडकबाटै हामीले विज्ञप्ति दियौँ। हरेक प्राइम मिनिस्टरलाई अर्थमन्त्रीदेखि गभर्नरदेखिको चाहिँ नि सेवा नेप्से सबै निकायमा हामीले विज्ञप्ति दिएर हामीले यसरी गऱ्यौँ। त्यो मितिभित्रमा 7 दिनभित्रमा तपाईँले हामीलाई उयो 19वटा बुँदा माग सम्बोधन गर्नु, जिन्युन माग, 58वटा माग होइन, 19वटा बुँदा मात्रै काटछाट गरेर हामीले मागेको मागलाई पनि सम्बोधन गरिदिनु भयो भने हामी अनसन बस्दैनौँ। होइन भने हाम्रो अनसन बसेर हाम्रो हत्या भएको देख्न चाहनुहुन्छ कि के त सरकार? हामीलाई चाहिँ 7 दिनभन्दा अगाडि नै तपाईँलाई जानकारी गरेर पनि त्यसरी गऱ्यौँ। आज उहाँले आएर चाहिँ नि उधारो सम्झौता गरे पनि हामीलाई चाहिँ नगदै जस्तो हमालजी, हाम्रा चाहिँ रमेश हमालजीले हामीलाई राम्रोसँग चाहिँ पिकअप गरेर अगाडि बढाउँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै चाहिँ धन्यवाद छ। साथसाथै उहाँले ब्रोकरलाई पनि, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने प्रयास गर्नुभयो, दिन खोज्नुभयो, त्यसको लागि धेरै धन्यवाद छ। सरकारलाई पनि त्यसको चाहिँ श्रेय जाओस्। तर गभर्नरजीले अहिले पनि तपाईँको चाहिँ नि शङ्कास्पद कुरा गर्दै हुनुहुन्छ। गभर्नरजी, तपाईँले शङ्कास्पद कुरा नगरिदिनु होला, ब्याङ्कको ब्याज दर बढ्छ भनेर नभनिदिनु होला। ब्याङ्कमा प्रशस्त मात्रामा पैसा डिपोजिट गर्दैछ, तपाईँलाई पनि हामी लगानी गर्छौँ, ब्याङ्कको ब्याज दर बढ्दैन। ब्याङ्कमा चाहिँ तपाईँलाई चाहिँ तपाईँको सेयरहरू बेचेर लिलामी गरेर तपाईँको घर सम्पत्ति लिलामी गर्दैनौँ। तपाईँहरूको ब्याज तिर्ने काम चाहिँ कन्टिन्युज गर्नुहोस्। साउतिर नसक्ने ब्याज तिर्नमा चाहिँ कन्जुसाइ नगरिदिनुहोस्। ब्याज दर यथावत जुन बेलामा तपाईँले जुन अवस्थामा लिनुभएको थियो त्यो अवस्थाको दरले ब्याज दर दिनुहोस् तपाईँहरूले, ब्याङ्कले पनि त्यही हिसाबले गरिदिनुहोस् भनेर उहाँले त्यस्ता किसिमको चाहिँ नि विज्ञप्ति जारी गर्नुपर्नेमा ब्याज दर बढ्छ भने उहाँले भन्नु त्यो सरासर गलत हो। देशमा बसेर, देशको ढुकुटीमा बसेर, गभर्नर पदमा बसेर उहाँले चाहिँ नि जनताको अहितमा बोल्न चाहे उहाँले हुँदैन थियो। उहाँले बोल्नुभयो, त्यो बाई मिस्टेक भयो। देशको जनता भनेको त न्यायपालिकाको एउटा सिनियर व्यक्ति हुन्। ती सिनियर व्यक्तिलाई अपमान गर्नु भनेको तपाईँको सर्वनाशको दिन हुनु हो। त्यसले गर्दा सर्वनाश हुनु नहुनुहोस्। तपाईँलाई हामीले मान्ने व्यक्तिमा भनेर हामीले सम्बोधन गर्न पाइराखौँ। सम्बोधनमा तपाईँ भागीदार बनिरहन्, तपाईँले देश र जनताको हितमा काम गरून्। तपाईँले जनताले अपशब्द बोल्ने दिन कहिल्यै पनि नपरोस्। सधैँ सर्वदा जनताको आँखाको रतिगेडी भनेर बस्नु परोस्। हे गभर्नरजी, तपाईँको चाहिँ अब चाहिँ मौद्रिक नीति ल्याउँदै हुनुहुन्छ, जनता र जनार्दनको हितमा काम गर्छु भनेर आउनुभएको, शपथ खानुभएको व्यक्ति जनता जनार्दनको, विशेष गरेर सेयर बजारको पनि, तमाम देशका व्यावसायिकहरूको पनि
हितमा रहेर काम गरिदिनुहोस्, अहितमा तपाईँ काम नगर्नु। तपाईँको हातमा सबै डाडु पाउनु छ, डाडु पाउनु भएको मान्छेले एकजनालाई मात्रै खुवाउने काम नगर्नुहोस्, मै मात्रै खाउँ भन्ने वातावरण पनि नगर्नुहोस्, म र मेरो मात्रै भन्ने व्यक्तिलाई मात्रै नखुवाउनुहोस्। तमाम मेरा 3 करोड जनता देशमा बसेका होस् या विदेशमा, सबैको हितमा सबैको म संरक्षक हुँ। संरक्षक पदमा बसेपछि दायाँ बायाँ मेरो कसैलाई पनि भन्नेवाला छैन। मेरो घरको परिवारलाई जुन हिसाबले हेर्छु त्यसरी नै मेरो 3 करोड जनतालाई स्वदेशमा होस् या विदेशमा होस् म हेर्छु। तपाईँहरूको चाहिँ सेयर मार्केटको 19 बुँदे माध्यममा कुन मागलाई मैलेबाट सम्बोधन गर्नुपर्छ, कुन मागलाई मैले हितकारी गर्नुपर्छ, तपाईँले मागेको भन्दा पनि अझ प्लस गरेर मैले दिन सक्न पाऊँ। तपाईँले चाहिँ तपाईँको आँखाबाट चाहिँ नरमाइलो आँसु बग्न नपरोस्, नरमाइलो दिन तपाईँलाई कहिले पनि नपरोस्। श्रीलङ्काको जस्तो हाम्रो अर्थमन्त्रीले बनाउनु भयो र हाम्रो प्राइम मिनिस्टरले बनाउनु भयो, त्यो अवस्थामा बन्न दिन्न भनेर मैले अठोट गरेको। बाई मिस्टेकले श्रीलङ्का हुन लाग्यो भन्न गयो, त्यसमा पनि जनतासँग माफी माग्छु भन्दै तपाईँले चाहिँ के भने जनता र शेयर बजारको र तमाम देश व्यवसायको हितमा काम गरिदिनुहोस् र देशको हितभन्दा बाहिर रहेर काम नगरिदिनुहोस्। जनताले श्राप तपाईँको चाहिँ नि दिलमा श्राप नपरोस् कि जनताको आशीर्वाद मात्रै परोस् भन्दै जनताको हितभन्दा बाहिर गएर कुनै पनि काम नगर्नुहोस्। मैले पनि यहाँ सामन्ती बनेर सोचेर जनतालाई अहित गरेर मैले पैसा कमाएँ भने म पनि मरेर त्यही आर्यघाटमा जाने हो। यही नेपालमा छु, काठमाडौँ छ भने पशुपतिमा जाने हो, अन्त छ भने त्यही खोलामा गएर अग्लिने दाह गर्ने हो। त्यसले गर्दा नाङ्गो आएको थिएँ, नाङ्गै जानु छ, देशमा बसेर नाम कमाउनु छ, नाम कमाउँ, इतिहासमा पनि मरेर गए पनि 100औं पुस्ताले जपिरहन् भन्ने भावना बोकिदिनुहोस् र देश र जनताको हितमा भन्दा बाहेक अहितमा काम नगरिदिनुहोस्। हाम्रो शेयर बजारलाई पनि राम्रो सम्बोधन गरिदिनुहोस्। सुन्नु न, हजुर, त्यो कसाईसँग भैँसी रोएर कसैले काट्न छोड्छ? एउटा बुचरले त्यो खसी काट्न छोड्छ र छोड्दैन कि, त्यस कारण छोडिदिनुहोस्। यो कुरा धन्यवाद दिन्छ होइन। कसैलाई पनि मैले अभिभावक भनी हे अभिभावक कसैले काट्छ हजुर, काट्दा पनि उसको कामै कर्तव्य नै काट्ने हो होइन, उसले न त के बेच्ने। मैले कसैलाई अनुरोध गरेँ क्या, काट्दा पनि नि तिमीलाई छाक पुग्ने काटेर खाऊ। कलिलो बच्चा हाम्रो बच्चालाई नमारिदेऊ न भने काटेर हो, त्यो मारेर काटेर भाग लाएर नबेचिकन उसले आफ्नो छाक टार्न पुग्दैन नि सर। यो कुरा बुझ्नु पर्यो नि त। होइन, मुसाको माउलाई चाहिँ खाउनु बरु मुसाको 50वटा बच्चा पायो भने 50वटा बच्चा नमारेन भने हामी चाहिँ 3 करोड जनता त बच्चा हौँ नेपालको, ती बच्चालाई नमार। तिमी चाहिँ नि कसाई हौ, कसाई भएर पनि कसाईको भावनामा चट्ट खाऊ, ठुलो खाऊ, एउटा भाग ठुलै वर्गलाई खाउ नखाने भएदेखि यो 3 करोड जनता चाहिँ एउटा मुसाको बच्चाहरूले नखाऊ, तिमी मुसाको माउलाई नै खाऊ खाने भएदेखि। त्यसले भन्दै मैले उहाँलाई के सुझाव दिन्छु भने तपाईँ देशमा कसैलाई खाई भनेर भावना नगर, तपाईँलाई खाने जन्मिसक्छ। फेरि तपाईँले कसैलाई खाई भन्नुहुन्छ नि, तपाईँलाई खाने व्यक्ति जन्मिसकेको छ, यहाँ धरतीमा आइसकेको छ। यहाँ तपाईँले मैले फलानलाई खाई भन्नुभएको छ, तपाईँलाई खाने दिन हे अर्थमन्त्रीजी, हे प्राइम मिनिस्टरजी, हे मेरा चाहिँ अर्थमन्त्रीजीका अध्यक्षजी, हे हाम्रा चाहिँ काङ्ग्रेसका सभापति अध्यक्षजी र एमालेका पनि हामीले चाहिँ भन्नुपर्दामा प्रतिपक्षका सरकारकामा बसेका चाहिँ हाम्रा ओलीजी, तपाईँहरूले जनताको हितमा म चाहिँ च्याखे थाप्छु र म चाहिँ नि गभर्नरलाई युज गर्छु, फलानलाई युज गर्छु, फलानलाई ल्याएर म चाहिँ सत्ता चाहिँ यसरी म खेलबाडी गर्छु भने तपाईँ त्यस्तो गर्नुभयो भने तपाईँको पछाडि पनि हामी लागिसकेका छौँ र हाम्रा 3 करोड जनता लागेका छ र तपाईँले जसरी खानुहुन्छ तपाईँको शाखा सन्तानलाई खाने पनि अब सृष्टि भइसक्यो है, यही धरतीमा सृष्टि भयो। त्यसले गर्दा च्यालेन्ज गरेर चाहिँ सरकारलाई मैले के भनेको छु भने तपाईँले कसैलाई खाई कसैलाई मारी देशको जनता 3 करोड जनतालाई मारी भन्नु भनेको तपाईँको अब मर्ने दिन आयो भने तपाईँले मूल्याङ्कन गर्नुहोस्, तर त्यस्तो हुन नपरोस् भन्दै तपाईँहरूले सजगता छिटोभन्दा छिटो अपनाउनुहोस्। यी मेरा 3 करोड जनता मेरो मित्र पनि हुन्, मेरा सन्तान पनि हुन्, सन्तानलाई मैले त्रुटि गरेँ भने त्यही सन्तानले मेरो मौत पनि हुन्छ भनेर तपाईँले गर्नुहोस्। तपाईँले घरमा राखेको खुकुरीको दाबभित्र खुकुरी उद्याएर राख्नु भएको छ, जाने तपाईँले काटेर खानुहुन्छ, जानेन भने तपाईँलाई त्यही खुकुरीले काटिन्छ नि। फेरि याद गर्नुहोस् नि, जनताको अहितमा काम गरेपछि। त्यसले गर्दा जाँदै के हुन्छ भने मैले गभर्नरजी तपाईँ जनताको हितमा काम गर्न आएको, जनताको हितमै रहेर काम गरिदिनुहोस् कि अब यो चोरलाई नचोर भनेर केही फाइदा छैन। धन्यवाद दिन्छ तपाईँलाई। ल होइन, मैले चोरलाई भनेन, चोर पनि सुध्रिने मौका पाओस्, कसैले पनि कसैको स्वभाव आफ्नो चाहिँ एउटा चाहिँ व्यवस्था मिलाओस् र देशको अभिभावक बनेर कसै पनि एउटा रहोस्। देशलाई बेचेर कसै अर्को देशलाई मोटाउने काम नगरिदेऊ, अन्तर्देशमा रकम थुपारेर राख्ने काम नगर। एक दिन तपाईँले चाहिँ त्यही दिन तपाईँको दिन देख्नुपर्छ अन्तर्राष्ट्रियमा। तिमीहरूले राखेको पैसालाई तिमीलाई चाहिँ त्यही तुर्गमा भन्ने बित्तिकै मर्न नपाउने गरिकन त्यो पैसा हामीले ल्याएर हामीले विकासको क्रान्ति गर्छौँ। फेरि हामीले क्रान्ति गर्न हामी आएको छौँ। तिमीले 44वटा उद्योग खायौ, अरू हामी जनता 3 करोडलाई विदेशबाट पसिना कमाएर ल्याएर तिमीले ढुकुटीमा राखेपछि तिमीले अहिले 8 खरब खायौँ भनेको छन्। जति पनि अन्तर्राष्ट्रिय डलरबाट आएको रकमहरू पनि खायौँ भनेको छौ नि, तिमीलाई खाने दिन आउँदैछ। त्यसले गर्दा खान नपरोस् है, पहिले सजगता अपनाऊ भन्दै चोरको खेल, चोरको खुट्टा काट भने जस्तो खुट्टा काटे काम नगर है, त्यो फुटेज उडाइ भन्ने भावना नगर्नुहोस्।
तपाईँको दिनगन्ती सुरु होला है भन्दै मैले चाहिँ तपाईँहरूको राम्रो होस् भनेर त हामीलाई पनि राम्रो होस् भनेर सम्झिनुहोस्, तपाईँहरू पनि राम्रो हुन्छ, हामीलाई नराम्रो सम्झिनु भने तपाईँको नराम्रो हुन्छ भन्दै आजलाई बिदा भएँ।